र आज हामीले यहाँ चाहिँ नि राँगो भैँसी छ र मेन भनेको मान्छेलाई समस्या के हुन्छ भन्दा भैँसीले अब राँगो नखोज्ने अनि राँगो खोजिहाले पनि अनि त्यो चाहिँ नि नब्याउने खालका समस्याहरू हुन्छन् र आज हामी सँग हजुरको नाम के अरे छ राम ढकालजी हुनुहुन्छ र उहाँको राँगो पनि छ उहाँले धेरै वर्ष अगाडिबाट राँगो पाल्दै आउनुभएको छ हामी खोला एक पञ्चमूलमा उहाँको सेवा छ र यो चाहिँ खास गरेर भैँसीले होइन राँगो खोज्नको लागि के गर्नुपर्छ खास भनेको के हुन्छ भने दुध भएको भैँसीहरू राँगो खोज्नुभन्दा पहिला पौरिन्छन् जति छाक पौर्यो या जति दिन पौर्यो त्यति छोडिसकेको हजुर टेस्ट छोडेको त्यो अब तिन दिन पौर्यो भने तिन दिन छोडिसकेपछि अब भैँसी कराउने भैँसीहरू कराउँछन् यदि कोही भैँसी नकराउने नअडिने यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि अलिकति पातलो खालको हजुर यिनीहरूले चाहिँ तरिनी भनिन्छ हामीले त्यसलाई पातलो हामीलाई रुवा लाग्दाखेरि फाल्ने स्यान जस्तो फाल्छन् त्यस्तो अवस्थामा नगराउने भैँसीलाई त्यसलाई मिसाउनु पर्छ नत्र भने यस्ता सजिलो भैँसीहरू राम्रो खोजेपछि कराउने राम्रोले खोजेपछि हुने भैँसीहरूको लागि चाहिँ खासै त्यही छैन यदि एउटा कुरो के छ भन्दाखेरि मतलब पहिले त्यही एकचोटि नब्याएको पाडाहरू कोही चाहिँ कराएर हुन्छन् कोही चाहिँ तरिन्छन् तैरिएर थाहा पाउनु तैरिएको थाहा भइसकेपछि नगराउने भैँसीहरूलाई मिसाउने भने त्यस्ता भैँसीहरू पनि ब्याएका छन् अब यो अडिएर हुने यस्ता भैँसीहरूको लागि कुनै सन्देश छैन अब यो राँगो खोज्नको लागि हामीले त्यो त के खुवाउनु पर्छ यसलाई दाना पानी कि अलिकति अब राँगो दाना पानी भनेको त के हुन्छ भन्दाखेरि खुरक नै हो होइन कहिले काहीँ भैँसी चाहिँ वर्षौटी भन्नाले 22 दिनमा पनि भैँसीहरू राँगा खोज्छन् हजुर होइन कहिले काहीँ चाहिँ अब 5-6 महिनापछि अब बकेर्नमा राँगा खोज्ने चलन पनि हुन्छ तर खास भनेको मेन त खुरकमै भर पर्छ खुरक भनेको अब गाउँघरमा भनेको त मेन त उही कोदो मकै नै भयो अहिले त के चलिरहेको छ भन्दाखेरि चापटहरू ल्याउने ढुटो बजारको ल्याउने त्यो खुवाउनु भन्दा पनि उत्तम भनेको गाउँकै लोकल प्रोडक्ट नै हो अब गाउँको प्रोडक्टहरू भयो घाँसहरूमा कस्तो हाल्ला अलिकति प्रभावकारी हुन्छ घाँसहरूमा पनि अलिक पोसिलो खालको घाँसहरू भनेको घाँस त धेरै थरीका हुन्छन् होइन घाँस कोही राम्रो घाँस हुन्छ कोही चाहिँ अलिकति खर घाँस हुन्छन् यिनलाई अनि महत्त्वपूर्ण कुरा अब यो भैँसी भयो होइन अनि के भयो भने के गरियो भने फर्किन्छ यिनलाई चाहिँ खास के भन्छन् भन्दाखेरि यो त खास कोही भैँसी जे गरे पनि फर्किँदैन होइन हजुर हरियो काट्नु भयो यो यता यस्तै काटेको छु खास अब भैँसी भयो होइन अब फर्किने कारण चाहिँ हामीले के घाँस खुवायो के गरियो भने अब भैँसी फर्किने खसो चिज नखुवाउनु अब चाहिँ होइन अब खसो चिजहरू चाहिँ अलिक कन्ट्रोल गर्ने भन्छ पानी तातो दिन्थ्यो हिजो अस्ति भन्दा अब चिसो अलिकति चाहिँ चिसो होइन अलिकति नरम बनाएर अब कुँडो खुवाउनु त केही फरक भएन खसो चिजलाई चाहिँ अलिकति बार्ने भन्छ त्यो फेरि फर्सी चिज खुवाएर बाढेका भैँसीहरू पनि नब्याएको रेकर्ड पनि छ फेरि छ होइन त्यो भनेको एउटा मान्छेको चाहिँ हिजो अस्ति हाम्रो जिजु बाजेले चलाएको एउटा चाहिँ चलन चल्ती अनुसार हो तर भैँसी चाहिँ अब समय आएर अवधि भएर ब्याउने भनेको भैँसीहरू जे खुवाए पनि ब्याउँछ जे खुवाए पनि ब्याउँछन् ल हुन्छ त्यो चाहिँ आज हजुरले हामीलाई एकदम राम्रो जानकारी दिनुभयो र यो राँगो कति वर्षको भयो अहिले यो अहिले 4 वर्षको भयो ए 4 वर्षको भयो मैले निरन्तर रूपमा चाहिँ अहिले 4 वर्षदेखि राँगो पालन गरिरहेको छु मैले चाहिँ बोलाएको यो कहाँ कहाँसम्म लानुहुन्छ हजुरले राँगो लाँदाखेरि यो ठाउँबाट पञ्चकुल वार्ड नम्बर 1 भनेर चाहिँ लगभग लगभग अर्कोतिर म गएको छैन कुमले त्रिवेणी भन्दा बाहिर त मैले चाहिँ अरू टोटली चाहिँ यो सबै भ्याइएको छ समग्र एरियाको लागि मान्छेले बोलाइसकेपछि जहाँ पनि सेवा चाहिँ दिइरहेको छ र हस् हुन्छ हजुरलाई धन्यवाद है हुन्छ त्यसको लागि